साथीहरु हैन अस्ति तपाईहरुले मेरो भिडियो एकदमै मन पराइदिनु भयो हैन जे होस् राम्रै भ्यूज गयो है अनि आज पनि नर्मली अब जापानमा महिनामा हैन तपाईले सरकारलाई वा खर्च हुने हैन तपाईको बेसी खर्च हुने कुराहरु हैन म तपाईहरुलाई भन्न गइरहेको छु है म तपाईहरुलाई हैन टोटल समेत देखाउन गइरहेको छु र तपाईहरुले हैन एकदमै मन पराइदिनु भयो है त्यो भिडियो है अनि आज पनि म तपाईहरुलाई हैन विथ यो एकदम हैन तपाईहरुलाई मैले विथ पेपरमै देखाइदिएको छु हैन यो चाहिँ मेरो 12 महिनाको हैन यही महिनाको खर्च हो यो म नर्मली हैन अब तपाईको खानाहरु लुगाहरु के नगरकिन यतिकै खर्च हुने कुरा चाहिँ म तपाईहरु सामु है आज भन्न गइरहेको छु हैन यो भिडियो पनि तपाईहरुले मन पराइदिनु हुनेछ भने म पूरा आशामा छु है तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्दिनु होला भन्दै है अब नर्मली जापानमा अब खर्च हुने भनेको है यो 8685 त अब मेरो त यो तपाईको होकेन्सियो भन्छ हैन यदि तपाई बिरामीहरु पर्यो भने चाहिँ यो चाहिँ सरकारले दिनुपर्छ है 8685 है ब्याट्री पनि सकिन लाग्छ है मेरो जम्मा 8% रहेछ ब्याट्री है र मैले हैन महिनामा अब यति पैसा चाहिँ तपाईको सरकारले हैन होकेन्सियो भनेको तपाईको बिरामी हुँदाखेरि अब त्यो कार्ड लिएर गयो भने चाहिँ तपाईको भनम न अलिकति के डिस्काउन्ट पर्छ हैन यो चाहिँ महिनामा हैन तपाईलाई यो जापान सरकारले हैन सरकारलाई चाहिँ सेफु भन्छ हैन निहोन्नो सेफु है सेफुलाई चाहिँ मैले जसरी भए पनि दिनु पर्छ है त्यसै गरेर 16,770 हैन यो चाहिँ के हुन्छ तपाईको पेन्सन भनम न हैन जेकिन भन्छ हैन जेकिन हैन क्या निनगिन भन्छ हैन जेकिन भनेको चाहिँ ट्याक्स हो निनगिन भन्छ तपाईको पेन्सन हैन यो चाहिँ अब पछि पाइन्छ होला सायद हैन 4-5 वर्षपछि काम गरिसकेपछि चाहिँ यो पैसा चाहिँ हामीले पाइन्छ होला है यो पैसा 16,000 यो चाहिँ अब जापान सरकारले राम्रै गराएको हैन यो पछि पेन्सन भनेको तपाईको पछि अब रिटायर भएपछि हैन धेरै नभए पनि 3-4 लाख त अब त्यही पेन्सनबाट चाहिँ आउने रहेछ है यो चाहिँ त्यसको लागि जम्मा रहेछ हैन यो पैसा त अब तपाईको नर्मली कटिराको हुन्छ हैन तपाईले खर्च यो भइराको हुने हुन्छ हैन त्यसपछि अब 800-900 त हैन तपाईको अब यो चाहिँ तपाईको रोजगार विभागलाई हैन तपाईले दिनुपर्छ हैन यो चाहिँ के भन्छ होला हैन सिउ के भन्छ हो यसलाई यो जापानिजबाट मलाई आएन हैन 800-900 जति पैसा दिनुपर्ने रहेछ है त्यसै गरी 3,050 त अब मेरो जेकिन परिहाल्यो हैन जेकिन भनेको जापानिजहरुले तपाईले बुझ्न सक्नुहुन्छ हैन 3,000 यति चाहिँ मैले अब सरकारलाई हैन यो गभर्नमेन्टले दिने नै पर्छ हैन यो त ट्याक्सको लागि त्यसै गरेर अब 15,000 जति 15,000 त हैन मेरो रुम भाडा पर्छ हैन यतिकै कट्ने नै भइहाल्यो 15,000 चाहिँ तपाईको के हुन्छ भन्दाखेरि याचिन भन्छ हैन यता जापानिजबाट चाहिँ तपाईको नर्मली अब म एउटा हैन सानो रुम छ त्यही पनि त्यतिलाई अब यति रुम भाडा चाहिँ अब यतिलाई चाहिँ अब नेपाल दिमा चाहिँ फ्ल्याटमै पाइन्छ हैन अनि यता चाहिँ अब सानो कोठालाई मैले चाहिँ महिनामा 15,000 तिर्दै आइरहेको छु हैन यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईको अब यति खर्च हुँदो रहेछ भनेर हैन तपाईहरुले बुझिराख्नु हैन यो चाहिँ अब के हुन्छ म बसेको ठाउँ चाहिँ एकदम हैन सेन्दाई एकदम गाउँ एरियामा त अब बस्दाखेरि यति खर्च हुन्छ भन्दाखेरि सोच्नु होला हैन तपाई यदि टोकियोतिर त्यसै हैन अब सिटी एरियातिर बस्यो भने चाहिँ तपाईको यो भन्दा अलिकति हैन माथितिरको त लगभग सेम नै हुन्छ होला हैन तर तपाईको यसमा 20,000 25,000 त्यति जोडिन्छ होला है त्यसपछि 4,825 अनि तपाईहरु यदि सिटीतिर बस्ने हो भने चाहिँ यो रुम भाडा र यसको अदर्समा हैन म खर्च लाग्छ होला अनि ग्यासहरुको यो चाहिँ एकजना हैन अब हामी चाहिँ यता चाहिँ अब यही खाइसाकै हैन रेउ भन्छ हैन होस्टेल हैन होस्टेल भनम न हैन यो कम्पनीकै अपार्टमेन्टमा बसेर त्यो पैसा तिर्दै आइरहेको छ हैन यो सस्तो यति त सस्तै हो जापानको लागि हैन तर हाम्रो फेरि स्यालेरी पनि हैन यहाँ थोरै नै छ के अनि 4,825 चाहिँ यो चाहिँ तपाईको पानी बिजुली हैन त्यसपछि वाईफाईहरुको सबै गरेर हैन नर्मली अब कति हो लगभग 50,000 हैन 49,500 50,000 त अब नर्मली तपाईको के हुन्छ भन्दाखेरि गाउँ एरियामा बस्दाखेरि 50,000 जति त अब तपाईको नर्मली हैन यति बेसी खर्च हुँदो रहेछ भन्दाखेरि अब तपाई सिटी एरियातिर बस्नु होला हैन लगभग 60-65,000 त तपाईको सिटी एरियातिर बस्यो भने चाहिँ खर्च हुन्छ होला हैन म चाहिँ एकदम हैन एकदमै दुर्लभ भन्नाले हैन दुर्लभलाई चाहिँ अब मेजुरासी भन्छ हैन मेजुरासी भन्छ दुर्लभ गाउँलाई हैन
म यस्तो ठाउँमा बस्दा त अब नर्मली मेरो 25,000 जति खर्च हुँदैन होइन, पहिलाको पहिलातिर चाहिँ मेरो 45,000-46,000 हुन्थ्यो, अहिले चाहिँ यसपालि चाहिँ बढेर आएको छ होइन, 50,000 त नर्मली यति खर्च हुन्छ भन्दाखेरि अब तपाईँ गाउँ अब सिटीहरूतिर बस्यो भने त नर्मली 60-65 त होइन, अब यसमै जोड्नु पऱ्यो होइन, तपाईँको खानाको 15-20,000 जोड्दै भनेर होइन 50-60-70,000 नर्मली, अब म गाउँ एरियामा बस्दा त अब 70,000 होइन 65,000 जति खर्च हुन्छ भन्दाखेरि तपाईँ सिटी एरियामा सोध्नु होला होइन, सिटी एरियामा कति खर्च हुन्छ भनेर है। नर्मली अब म गाउँ एरियामा बस्दाखेरि त अब यो यसमा खाना जोड्दै हुँदा होइन, अझै घुम्न गयो त्यसपछि होइन केही मन परेको सामानहरू किन्यो अरे नि त सोच्नु त होइन, नर्मली अब 70-80,000 त अब तपाईँको खर्च हुँदो रहेछ कि होइन, नर्मली अब यति नै 50,000 त अब यति खर्च हुँदो अब यसमा तपाईँको खानु पऱ्यो, लुगा लगाउनु पऱ्यो, घुमफिर गर्नु पऱ्यो है, भन्न सकिँदैन होइन। यस्तो ठाउँमा बस्दाखेरि चाहिँ अब तपाईँले पैसा चाहिँ तपाईँको कसरी जोगाउने भने त्यसमा भर पर्छ कि होइन, खर्च त हेर्नुहोस् त है, अब योबाट तपाईँ कति बचाउने यसको लागि कति यो यो ठाउँमा होइन यो याचिन होइन यो सान भन्छ होइन बजेटलाई चाहिँ जापानिजबाट यो सान भन्छ होइन, यसलाई यति यसलाई यति छुटाउने यसलाई यति छुटाउने होइन, यो चाहिँ तपाईँले म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो होइन। त्यो चाहिँ अब साथीहरूसँग क्लबतिर घुम्न गयो खाना गयो कहिलेकाहीँ त ठिकै हो तर सधैँ त्यसरी गएर होइन, फेरि तपाईँ एउटा पसलमा गएपछि साथीभाइहरूसँग गएपछि 5,000 त अब नर्मली यत्तिकै त खर्च भइरहेको हुन्छ कि होइन, खानु पऱ्यो यताउता गर्दाखेरि त अब दिनदिनै त्यसो गऱ्यो भने त सम्भवै छैन होइन, त्यसै कारणले अब पैसा नकमाउने होइन पैसा कमाउँछ होइन, पैसा कमाएर पनि तपाईँले कति बचाउने हो भने त्यो चाहिँ तपाईँको म है जोस् मैले तपाईँहरूलाई अस्तिको भिडियो एउटा भाइरल भएर चाहिँ आज चाहिँ यति है खर्च लाग्ने रहेछ भनेर चाहिँ मैले तपाईँहरूसम्म देखाउनु गरेको छु है। अब यो भिडियो पनि तपाईँहरूले एकदमै मन परायो भने चाहिँ स्यालेरी पनि म देखाइदिनेछु होइन, मेरो स्यालेरी यति हो भनेर है एकदम होइन म देखाइदिनेछु।